धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। चिकित्सक गोविन्द केसीको समर्थनमा नागरिक अगुवाहरूले बसन्तपुर डबलीमा सत्याग्रह सुरु गरेका छन्। चिकित्सा शिक्षामा सुधारको माग राख्दै 23 दिनदेखि अनसनरत केसीको समर्थनमा सोलिडारिटी फर डाक्टर गोविन्द केसीको आयोजनामा सत्याग्रहको आयोजना गरिएको हो। अनसनमा सामाजिक अगुवा, राजनीतिक दलका नेता, चिकित्सक, नर्स, विभिन्न पेसागत सङ्घ संस्थाका प्रतिनिधि, कानुन व्यवसायी, विद्यार्थी तथा सर्वसाधारणको सहभागिता रहेको छ। केसीको जीवन रक्षा तथा मागको सम्बोधनका लागि दबाब दिन शनिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै केसी 23 दिनदेखि अनसनमा छन्। गत असार 16 गते जुम्लामा अनसन बसेका केसीलाई सरकारले गत बिहिबार काठमाडौँ ल्याएको थियो। आमरण अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था भने शिथिल भएको छ। शिक्षा मन्त्री होइन भने जनतालाई खुसी पार्नु हो भने त कसरी हामी अनसन बस्नै पर्दैन थियो नि। र के हुन्छ ट्राई गरिरहनुहोस् र यहाँ सुनाउँदै जानुहोस्। अनि यहाँ उपस्थित हुनुभएको रहेछ स्वैच्छिक रूपले जोडिन सक्ने रहेछ हाम्रो यो अभियान भनेको डाक्टर गोविन्द केसीको मागप्रति एकता हो र यो ऐन साथ सक्नुहुनेछ र सरकारलाई पनि मन्त्रीहरूलाई खबर पार्ने र प्रश्न धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।